ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि शरणम। जय जय श्री राधे। हरे कृष्ण। हामी म्रियमाण जीव हौं। म्रियमाण यस अर्थमा कि प्रत्येक सेकेन्ड प्रत्येक समय हामी मृत्युको तर्फ लम्किरहेका छौं। मृत्यु भनेको त्यो समय हो जब तपाई अर्थात् आत्मीय स्वरूपको तपाई र तपाईले प्राप्त गर्नुभएको यो शरीर र यो शरीरसँग सम्बन्धित भएका तपाईका जे पनि छन्, शरीरलाई जन्म दिने तपाईका मातापितादेखि लिएर तपाईका छरछिमेकदेखि लिएर तपाईले संग्रह गर्नुभएका जडवस्तुहरू, तपाईको सम्पत्ति, तपाईको घर, तपाईको राष्ट्रियता, तपाईले मोहु भनेर आफूलाई पुरुष भन्नुभएको तपाईको पुरुषत्व, तपाईले आफूलाई नेपाली भनेर आफूलाई मान्नुभएको तपाईको नेपालीत्वपन, तपाईले आफूलाई म ब्राह्मण हुँ भनेर मान्नुभएको वा क्षेत्रीय हुँ भनेर वा वैश्य वा शूद्र भनेर मान्नुभएको तपाईको वर्ण, तपाईको जात, समस्त त्यो दिन एकै क्षण एकै समयमा तपाईबाट चुडिनेछ। र यसरी चुडिनेछ कि सधैँको लागि चुडिनेछ। यो दिनको हामी बिहानदेखि लिएर बेलुकासम्म, भोलिपल्ट पनि बिहानदेखि लिएर बेलुकासम्म, एक महिनासम्म पनि कतिचोटि तपाईले त्यो क्षण जुन वास्तवमा पक्का सत्य हो त्यसलाई तपाईले कतिको स्मरण गर्नुहुन्छ? एकपल्ट आफूले आफूलाई छातीमा हात राखेर सोच्नुहोस् त। होला पशुपतिनाथमा गएर त्यो शमशानमा त्यो जलिरहेको लास देखेर तपाईले सोच्नुहुन्छ होला केही क्षणको लागि, तर तपाईले यहाँ यो बुझ्नु जरुरी छ कि त्यो जलिरहेको लासले पनि हिजोसम्म यही नै सोचिरहेको थियो कि मेरो मृत्यु अहिले हुँदैन भनेर। त्यो जलिरहेको लासले पनि यही सोच्दथ्यो कि यिनीहरू मरिरहन्छन्, म चाहिँ नि अझै केही बाँच्छु। तर यो भ्रम तपाईको र यो देह र देहात्म सम्बन्ध कुनै पनि क्षण सधैँको लागि टुट्न सक्दछ। यो कटु सत्य हो। जसले यो सत्यको बारेमा स्मरण गर्यो, जसले यो सत्यलाई बारम्बार यस बारेमा सोच्यो, यसमा टोलाइरह्यो, त्यो अध्यात्ममा प्रवेश गर्यो। जसले यसलाई बिर्सियो, यो सत्यलाई बिर्सियो, त्यो संसारिकतामा मस्त भयो। बाँदरलाई बाघले लखेट्न आउँदाखेरि आफ्नो टाउको, आफ्नो मुन्टो जमिन मुनि लुकाउँछ अरे, अनि सोच्दछ अब यो कालो अँध्यारो मैले जुन महसुस गरिरहेको छु यसमा त बाघ छैन। तर त्यो बाघ आउँछ। त्यही बाँदरको अवस्था ती व्यक्तिहरूको हुन्छ जसले आउँदै गरेको बाघ रूपी त्यो मृत्युको स्मरण गर्दैन, सम्झना गर्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि आफ्नो जीवनकालमा अलि नास्तिकता उहाँको कवितामा झल्कने गर्दथ्यो। तर जसै मृत्युशय्यामा उहाँ पुग्नुभयो, तपाई मेरो सबैको त्यो मृत्युशय्याको दिन आउँदैछ। त्यो कुखुरो, त्यो भाले हेर्नुहोस् त कसरी मस्त गरेर टाउको ठाडो पारेर क्वाक क्वाक गर्दै हिँड्छ। तर त्यो पनि बगरेको पन्जामा एक दिन हुन्छ। त्यतिखेर सोच्नुहोस् त त्यो भालेको अवस्था, त्यो उधो मुन्टो लागेको क्वाक क्वाक गर्दैको, त्यो काट्नको लागि लगिरकिएको त्यो भालेलाई हेर्नुहोस् त। त्यो अवस्था तपाई सबैको आउनेवाला छ। जति नै सुकै ठुला ठुला कोट लगाएर, टाई लगाएर 50 तल्ले भवनमाथि बसेर गमक्क फुलेर जतिसुकै ठुला ठुला मिटिङ गर्नुहोस्,
जतिसुकै ठुला ठुला व्यापारिक अथवा अन्तर्राष्ट्रिय अन्तर्देशीय मुद्दाहरू पारित गर्नुहोस्, त्यो भालेको अवस्था झै हो। त्यो उधोमुन्टो लाग्ने अवस्था आउँदैछ र त्यस्तै अवस्था सबैको हुन्छ। हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाको पनि त्यो अवस्था। अनि उहाँले आफ्नो मृत्युशय्यामा अन्तिम अवस्थामा उहाँले यसो हात हल्लाएर माग्नुभयो, मलाई एउटा कलम देऊ, म केही लेख्न चाहन्छु। अनि उहाँले आफ्नो अन्तिम कविता लेख्नुभयो, संसार रूपी सुख स्वर्गभित्र रमे रमाए लिभित्र चित्र, सारा भयो मरुभूमि तुल्य रातै परे झै अब बुझ्छु बल्ल। एकपल्ट उहाँको यो कवितालाई ध्यान दिएर सुन्नुहोस् त, बुझ्नुहोस् त। यो संसार रूपी सुख स्वर्गभित्र उनी रमे रमाए भित्र चित्र लिएर, म पिएचडी गर्नेछु, म यसो गर्नेछु, म यो जग्गा किन्नेछु, म घर बनाउनेछु, म मेरो छोरोको विवाह हेर्नेछु, नातिको मुख हेर्नेछु। रमे रमाए लिभित्र चित्र, सारा भयो मरुभूमि तुल्य। त्यो सारा मरुभूमि तुल्य भयो, रातै परे झै अब बुझ्छु बल्ल। मैले बुझ्दैछु, अरे म त्यो रमाउनको लागि, त्यो भुल्नको लागि त म रहेछु त। म त कुनै अर्कै प्रयोजनको लागि यहाँ आएको रहेछु त। पश्चाताप गर्न थाल्नुभयो उहाँले मृत्युशय्यामा। र यो कविता यहाँहरूले अथवा मैले श्रवण गर्दै गर्दा यो वाह वाह गर्नको लागि होइन, यो उहाँले यस कारण यो अन्तिम कविता लेखिदिनु भयो कि तपाईलाई र मलाई त्यही पश्चातापको त्यो आधी बेहरीमा पर्न नपरोस्। अगाडि उहाँले लेख्नुहुन्छ, निशा रहेछ संसार, निशा समान रहेछ संसार, आएन जिउँदै रहदानी ज्ञान, आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक। मसँग जब शारीरिक अवस्था स्वस्थ थियो, जब मसँग शक्ति थियो, सामर्थ्यता थियो, त्यो भाले झै मेरो भयो के व्यवहार। तर अहिले त्यो बगरेको पन्जा मुनि त्यो छटपटाइरहेको त्यो भाले जस्तो अवस्था अब म केही पनि गर्न सक्दिनँ। मैले आफ्नो पंखा फटफटाउन सक्दिनँ। मैले चाहेर पनि कृष्णको नाम लिए भने अब कति बेर लिने? मैले राधालाई प्रेम गर्ने हो भने कति समय प्रेम गर्ने? मेरो त्यो कठोर भइसकेको मेरो हृदयमा अब प्रेमाभूति के हुन सक्छ? निशा रहेछ संसार, आएन जिउँदै रहदानी ज्ञान, आखिर रहेछ श्री कृष्ण एक, न भक्ति भो न ज्ञान न भो विवेक। संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य शरीर बिलाए। मैले आफ्नो संस्कार गुमाए। कहाँ छ ईश्वर? कहाँ छ स्वर्ग? मरेर त मरेर गइसके, पितृहरूलाई के काम मैले तर्पण गर्नुपर्ने? के काम मैले पूजा गर्नुपर्ने? यदि ईश्वर छन् भने ईश्वरले पक्कै पनि मलाई पूजा गर भनेर त भन्दैन होलान्। आदि तर्कहरू। संस्कारै गुमाए मैले। बिहान उठ्नु पर्छ। किन उठ्नु पर्यो? नखाऊ रक्सी चुरोट मासु नखाऊ, दियो आफ्नो तर्क। केही किताबहरू विज्ञानका पढेका छन् अनि त्यो किताबको आधारमा आफूलाई बुद्धिमान सम्झियो। त्यो मृत्युको नजिक दुगुर्दै गरेको त्यो केही न केहीको 45 देखि 60-70 किलोको त्यो मांसधारी शरीरको जीवात्मा आफूलाई बहुतै ठुलो सम्झिन्छ। यति विश्व ब्रह्माण्ड छ, यति ठुलो छ। अनेकौं ब्रह्माण्डहरू छन्।
प्रत्येक ब्रह्माण्डभित्र अनेकौं अनेकौं नक्षत्र ताराहरू छन्। ती अनेकौं ताराहरूको कुनै एक ग्रहभित्र अनेकौं अनेकौं महादेशहरू छन्। ती अनेकौं महादेशमा पनि प्रत्येक महादेशभित्र अनेकौं अनेकौं सहरहरू छन्। ती अनेकौं सहरहरूभित्र पनि अनेकौं अनेकौं गाउँहरू छन्। ती अनेकौं गाउँहरूभित्र पनि अनेकौं अनेकौं घरहरू छन्। अनि त्यो घरभित्र बसेको एउटा केही न केहीको पुच्छेले आफूलाई सम्झिन्छ, समस्त विश्व ब्रह्माण्डको स्वामी सम्झिन्छ। आफूलाई भयानक ठुलो सम्झिन्छ। ईश्वर को हो? ईश्वर कहाँ छन्? प्रवृत्तिम च निवृत्तिम च जना न विदुरासुराः। न उसलाई प्रवृत्ति मार्ग भनेको के हो थाहा छ, न उसलाई निवृत्ति मार्ग भनेको के हो थाहा छ, न मेरो मृत्यु आउँदैछ, मृत्युपछि के भन्ने पनि उसलाई थाहा छैन। भन्छ मर्ने त मर्ने हो नि, त्यो सम्झेर सबै छोडिदिने हो त, यस्तो तर्क गर्छ। उसले बुझ्दैन कि त्यसपछि पनि के हुन्छ। त्यसपछिको अवस्था उसलाई न वास्ता छ न मतलब छ। बिल्कुल त्यही बगरेको छेउमा बसेको त्यो खसी झै, जसलाई यति पनि थाहा छैन कि त्यो बगरेले त्यही छेउमै उसको साथी काटिरहेको छ र त्यसलाई काट्नेवाला आउँदैछ, तर त्यो मजासँग घाँस चपाइरहेको छ। त्यो खसीले पनि यही सोच्छ कि मर्ने त आउँदैछ नि, थाहा पाएर मैले गर्नु के। बिल्कुल त्यही खसी चाहिँ भएको छ। संस्कार आफ्नो सबै नै गुमाए, म शून्यमा शून्य सरी बिलाए, जन्मे म यो सुख स्वर्ग पलाए, आखिर खाँक भई त्यसै बिलाए, आखिर खाँक भई त्यसै बिलाए। तपाईको घरको जुन जग्गा छ नि, त्यहाँ पनि तपाईभन्दा धेरै धेरै बुद्धिमान, तपाईभन्दा धेरै ज्ञानी अनेकौं अनेकौं धेरै मान्छेहरू त्यही तपाईकै घरको जग्गामा जलिसके, बिलाइसके होलान्। यो लाखौं करोडौं वर्षको यो सृष्टिमा यहाँ धेरैजना आइसके, धेरैजना गइसके, तैपनि चेत खुल्दैन मनुष्यको। तैपनि ऊ चाहन्छ यही सांसारिकतामा भुलौं। आखिर छोडेर समस्त झ्यापझुप्पै सबै खोसेर लग्ने रहेछ भने त्यसप्रति तपाईको मोह किन? नित्य अनित्य वस्तु विवेक, यो विवेक है हामीमा। नित्य र अनित्य यो बोध गरौँ न, र जुन नित्य छ त्यसलाई प्रेम गरौँ, एकदम साधारण कुरो छ। र जुन अनित्य छ, जुन नाशवान छ, तपाईका पुत्र लिएर आउनु भएको थियो र लिएर जानुहुन्छ र तपाईका श्रीमती लिएर आउनु भएको थियो र यी केही क्षणिक समयको लागि भएका हुन्, क्षणिक समय रहनेछन्। यिनीहरूसँग तपाईको नाता केही समयको लागि रहनेछ। तपाईको पदसँग, तपाईको धन सम्पत्तिसँग, तपाईको स्त्री पुरुष, यो जबै तपाईको परिचयहरूप्रति तपाईको क्षणिक सम्बन्ध हो भने यसप्रति कर्तव्य निर्वाह गरौँ। जुन कुरा नित्य छ त्यसप्रति प्रेम माया त्यतापट्टि राखौँ। जुन कुरा अनित्य छ, जुन केही क्षणको लागि तपाईको हातमा आएको छ, त्यसप्रति मात्र कर्तव्य निर्वाह गरौँ। त्यसमा कुनै किसिमको आसक्ति, त्यसमा कुनै किसिमको माया मोह यो यदि राख्नुहुन्छ भने त्यसले तपाईलाई नै दुःख दिन्छ। बिले बत उक्रमान विक्रमाने न शृण्वतः कर्णपुटे नरस्य। यो कानको यो प्वाल छ नि, यो कानको प्वाल, यो भनेको त साँपको दुलो हो रे, जसले श्रीकृष्णको गाथा सुन्दैन अरे। जिह्वा असति दार्रिक एव श्रुत नुपगायति उर्गाए गाथा। अनि यो जिब्रो छ नि, यो जिब्रो यदि भगवानको गाथा गाउँदैन भने त्यो भ्यागुतोको जिब्रो हो रे, जसले ट्वार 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 मात्रै गर्छ अरे। भार परम पट्ट किरीट जुष्टमुत्तमङ्गम न नमेतम कुन्दम। अनि यो टाउकोमा लगाउने श्रीपेच
टाउकोमा लगाउने ठुला ठुला टोपीहरू त भार हो रे, जुन शिर भगवान श्रीकृष्णको चरणमा झुक्दैन अरे। बर्हाइते ते नयने नृणाणाम लिङ्गानि विष्णोर्न निरीक्षतोए, जसले विष्णुको चिन्ह लिङ्गलाई निरीक्षण गर्दैन नि त्यस्तो आँखा, त्यो आँखा भनेको त मयूरको प्वाखको आँखा झैं निर्जीव आँखा हो रे। पादौ निडाम त दुर्मजन्य भाजौ क्षेत्राणि ननुव्रजतो हरेयौ, र त्यो खुट्टा तपाईको खुट्टा त्यो भनेको रुखको जरा झैं हुन् रे। यदि भगवान श्री विष्णुको मन्दिरमा तीर्थमा त्यसलाई लिएर त्यो पाउलाई त्यतातिर लानुहुन्न भने जीवत छबो सब हो रे, त्यो सब भगवत अङ्ग्री रेणुम न जातु मृत्यो रविलवेतु यस्तु श्री विष्णुर्पद्या मनुजस्तुलस्याः श्वसन छबो यस्तु न वेद गन्धम। जसले भगवानको श्री कृष्णको श्री विष्णुको पादको त्यो अङ्ग्री रेणु आफ्नो शिरमा धारण गर्दैन, जसले भगवान श्री विष्णुको पाउमा रहेको त्यो तुलसी त्यसको गन्धबाट मोहित हुँदैन, त्यो भनेको शव हो रे भनेर भागवतले दोस्रो स्कन्दको तेस्रो अध्यायको 20औं, 21औं, 22औं, 23औं, 24औं श्लोकमा हामी जीवात्माहरूलाई लक्षित गर्दै गाली गरेको छ। ते शिर कटुतुबरी समतुला जे न नमत्त हरिपद गुरुमूला। त्यो टाउको फर्सी जस्तो हो अरे, जसको टाउको गुरु अगाडि झुक्दैन अरे, भगवानको पाउ अगाडि जसको टाउको झुक्दैन अरे, त्यो फर्सी हो अरे, फुटेर गएकै राम्रो हो अरे। हरे कृष्ण। हामी श्रीमद् भगवत गीताको दोस्रो अध्यायमा छौं, जहाँ म को हुँ भन्नेमा भगवान श्री हरि श्री कृष्णले बताउँदै हुनुहुन्छ। दोस्रो अध्यायको 20औं श्लोकमा भगवान कृष्णले भन्नुहुन्छ, न जायते म्रियते वा कदाचन नायम भूत्वा भविता वा भूयः अजो नित्यः शाश्वतो यम पुराणो न हन्यते हन्यमाने शरीरे। आत्माका लागि न कहिले जन्म छ न मृत्यु छ। आत्मा कहिले पनि जन्मिएन, जन्मिँदैन र जन्मिने छैन। ऊ अजन्मा छ, नित्य छ, शाश्वत छ र पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। यस श्लोकमा भगवान श्रीहरि श्री कृष्णले तपाईँ आत्मस्वरूप, तपाईँको लक्षण, तपाईँको गुणहरू बारे भन्दै हुनुहुन्छ कि तपाईँको कहिले जन्म हुँदै भएन अरे र तपाईँ न कहिले मर्नुहुन्छ। यो बाह्य शरीर खोल यो मात्रै मर्ने हो, परिवर्तन हुने हो। तपाईँ कहिले पनि मर्नुहुन्न, न जन्मिनु भएको थियो र तपाईँ शाश्वत हुनुहुन्छ र बहुत पुराण हुनुहुन्छ। श्वेताश्वतर उपनिषदले भन्छ, एतद् ज्ञानम नित्यमेव आत्मसंस्थम नातः पर देवी तव्यम हि किंचित भोक्ता भोग्य प्रेरितारम चमत्वा सर्वप्रोक्तम त्रिविधम ब्रह्मम्य तत्। श्वेताश्वतर उपनिषद 1:12। यहाँ उपनिषदले, वेदले के भन्छ भने, एतज ज्ञानम नित्यमेव आत्मसंस्थम, सधैँ आफ्नो मनमा राख्नु रे यो ज्ञानलाई। नातः पर वेदितव्यम हि किंचित, यो भन्दा ठुलो ज्ञान छैन। भोक्ता भोग्य प्रेरितारम चमत्वा, यो ब्रह्म तीन छ अरे, तीनटा, भोक्ता भोग्य र प्रेरक ब्रह्म। प्रेरक ब्रह्म भन्नाले श्री कृष्ण हुनुहुन्छ। भोक्ता ब्रह्म भनेको तपाईँ हुनुहुन्छ र भोग्य ब्रह्म। यो भोक्ता ब्रह्म तपाईँ कस्तो हुनुहुन्छ अरे भने, कठोपनिषदले भन्छ, आत्मानं रथितं विद्धि शरीरं रथमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रज्ञमेव च
इन्द्रियाणि हि अनाहुर विशेषतेषु गोचराण आत्म इन्द्रिय मनोयुक्त भोक्तेत याहुर मनीषिण। यो शरीर एउटा रथसँग तुलना गरौँ अरे, अनि त्यसको रथित आत्मानम रथितम विद्धि, त्यो रथित चाहिँ नि तपाईँ हो अरे, त्यसमा बस्ने रथित। शरीरम रथमेव छ, अनि यो रथ भनेको यो शरीरसँग उपमा गर्नुहोस्। बुद्धिम तु सारथिम विद्धि, रथमा जुन सारथी बस्छ नि त्यो भनेको तपाईँको बुद्धि हो अरे, अनि त्यो रथको जुन घोडाहरू छन् नि यो तपाईँको कान, छाला, आँखा, जिब्रो, नाक अनि 5वटा कर्मेन्द्रियहरू, उपस्थ, गुदा, बाणी, हात, पाउ, यो घोडाहरू भए। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय भने मन भनेको चाहिँ नि यो घोडालाई खिच्ने त्यो लगाम हुन्छ नि, त्यो लगाम। अनि विषय शब्द, स्पर्श, रूप, रस, गन्ध आदि यी विषयहरू भनेको त्यो घोडाले खाने घाँस हो रे। यस्तो किसिमको यो रथरूपी शरीर छ तपाईँको। यो रथलाई लिएर चलाउने तपाईँले बुद्धिरूपी सारथीले हाँक्दै त्यसमा बसेको रथित आत्मा तपाईँलाई त्यो मनरूपी त्यो लगामले 10वटा घोडारूपी इन्द्रियहरूलाई तान्दै, घोडा यता जान लागे भने तान्ने रस्सी, उता जान लागे भने तान्ने, यसरी यो रथरूपी तपाईँको शरीरलाई लानुहोस्। यही हो भोक्ता ब्रह्म, भोक्ते त्याहुर मनीषिण। कठोपनिषद 1:3-1:4 भने भोग्य ब्रह्म भनेको यो जगत, यो 3टा जुन तत्त्वको कुरा गर्यो यो यस ब्रह्माण्डमा छ, यो भन्दा बढ्ता केही छँदै छैन। प्रेरक ब्रह्म छ, भोक्ता वोम ब्रह्म यो जीव र यो जगत, यो 3 छ। यो 3 बाहेक अरू केही छँदै छैन। र यसमा यी 3को न एकले अर्कालाई बनायो न अर्कोले अर्कोलाई बनायो, यो सबै थियो, छ र रहिरहने छ। यहाँ प्रश्न आउँछ, परमात्मा, परम परमात्मा कारणोदकशायी विष्णु अर्थात् महाविष्णुको उदरबाट फेरि ब्रह्माण्ड, अनेकौं ब्रह्माण्डको प्राकट्य कसरी भयो त? यदि एकले अर्कालाई नबनाएको हो भने यसलाई यसरी बुझ्नुहोस् कि एउटा कुखुराको माउछे अनि जसै चिल माथिबाट आउँछ उसले आफ्नो सबै चल्लाहरूलाई आफ्नो उदरमा समाहित गर्छ, अनि जसै त्यो चिल जान्छ ती चल्लाहरूलाई उसले फेरि खुल्ला छोडिदिन्छ। यसै गरिकन जब प्रलय हुन्छ कारणोदकशायी विष्णुको उदरमा समस्त विश्व ब्रह्माण्ड समाहित हुन जान्छ भने जब उत्सर्जन गर्नु पर्यो अर्थात् प्राकट्य गर्नु पर्यो, सृष्टि गर्नुपर्ने अवस्थामा फेरि तिनीहरू सबै बाहिर निस्कन्छन्, तर एकले यहाँ अर्कोलाई बनाएको होइन। यही कुरा भगवान श्री कृष्णले यस श्लोकमा भन्नुहुन्छ कि यो आत्माको न कहिले जन्म छ न मृत्यु छ। यहाँ हाम्रो अचिन्त्य वेदावेद दर्शनले के भन्छ भने आत्मा 2 प्रकारको हुन्छ, एउटा परमात्मा, एउटा आत्मा। यो परमात्मा विभू हुन्छ, सर्वव्यापक हुन्छ भने हामी चाहिँ नि अणु चेतन आध्यात्मिक आत्मा स्वरूपमा छौं। यहाँ एउटा कुरा, अर्को प्रश्न के गरिन्छ भने यी 3 ब्रह्म, जगत र जीव, यिनीहरूको पनि बाउ त हुनै पर्यो नि कोही। तर यहाँ जब यहाँहरूलाई पढाइन्छ विज्ञानमा द कन्जर्भेसन लज अफ इनर्जी भनेर, द इनर्जी क्यान नेभर बी क्रिएटेड, द इनर्जी क्यान नेभर बी डिस्ट्रोइड, बट इट क्यान ओन्ली बी ट्रान्सफर्म्ड फ्रम वान फर्म टु एनोदर। अर्थात् शक्ति कहिले पनि पैदा हुँदैन, शक्ति बस एक अवस्थाबाट अर्को अवस्थामा परिवर्तन मात्र हुन्छ भन्दा यहाँले कहिले पनि शक्तिको बाउको हो भनेर प्रश्न गर्नुहुन्न। तर जब तपाईकै शास्त्रले आत्माको
कहिले पनि जन्म हुँदैन भन्दा प्रतिप्रश्न हामी हिन्दू भइखाएकाहरूले गर्न थालेका छौँ। यसलाई यसरी नै बुझ्नुहोस् कि आत्मा परमात्मा भनेको एउटा शक्तिको मुस्लो हो जसको कुनै क्रिएटर हुँदैन। जसरी ल अफ कन्जर्भेसन अफ इनर्जीले विज्ञानमा भन्यो, द इनर्जी क्यान नेभर बी क्रिएटेड नर इट क्यान बी डिस्ट्रोइड। अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, वेद अविनाशिनम नित्यम ययनम अजम अव्ययम कथम सपुरुषः पार्थ कम घातयति हन्ति कम। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ र अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसैलाई मार्ला वा मार्न लगाउन सक्ला। अनि अगाडि भगवान श्रीकृष्णले भन्नुहुन्छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देहि। अर्थात् जसरी मानिसले पुराना वस्त्रहरू त्यागेर नयाँ वस्त्र धारण गर्दछ, त्यसै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्दछ। यो शरीरको 6वटा अवस्था हुन्छ। यो जन्मन्छ, त्यसपछि हुर्कन्छ, केही समय त्यसै बस्दछ, त्यसपछि यसले सन्तान उत्पादन गर्दछ, अनि यो खुम्चिन थाल्दछ, अनि यसको नष्ट हुन्छ। तर आत्मा रूपी तपाईँ यो अजर अमर छ। यसको कहिले पनि न जन्म हुन्छ, न यसको मृत्यु हुन्छ, न यसमा कुनै परिवर्तन नै देखा पर्दछ। तर यो आत्मा कहाँ बस्दछ भन्दा यो आत्मा तपाईको हृदयमा बस्दछ। हृदय एष आत्मा। प्रश्नोपनिषद 3:6। शवा हि एष आत्मा हृदि। छान्दोग्योपनिषद 8:3-3। तपाईको हृदयमा यो आत्मा बस्दछ, तपाईको आध्यात्मिक हृदयमा। यो आत्मा ढाकिएको हुन्छ तपाईको अन्तःकरणमा। हाम्रा आचार्यहरूले भन्नुहुन्छ, यो आत्मा हृदयमा अन्तःकरणमा रहन्छ र पञ्चप्राण, प्राण, अपान, व्यान, समान, उदान र सहप्राण, धनञ्जय, नाग, कुर्म, कृकल, देवदत्त, यी प्राणमा यो बहेर बसेको हुन्छ। जसै जीवात्माले संसारसँग उठबस गर्छ, संसारमा भएको सतो, रजो र तमो गुणसँग त्यस व्यक्ति, त्यस जीवात्मा आच्छादित हुँदै जान्छ र उसको आत्माको वरिपरि रहेको यो अन्तःकरणमा धावा बोल्दछ यी 3 गुणहरूले। तद अनुरूप त्यस व्यक्तिको सोचाइ हुन्छ, त्यसको विचार हुन्छ, त्यसको अर्को गति तय हुन्छ, त्यसले कस्तो शरीर पाउने तय हुन्छ। अब यसरी शरीर परिवर्तन जब उसले गर्दछ, त्यसले पूर्व जन्ममा कस्तो संस्कार लियो, तद अनुरूप त्यसको अर्को शरीर हुन जान्छ। उदाहरणको लागि मानौ तपाईँ रसना तृप्तिमा असाध्यै नै लट्ठ पर्नुभयो, तपाईको अन्तर्हृदयमा खाउ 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 भन्ने भावना तपाईले राख्नुभयो, अति राख्नुभयो। अब जसै तपाईको मृत्यु हुन्छ, तपाईको यही अन्तःकरणलाई प्रकृति माताले हेर्दिछिन् र त्यसको आधारमा तपाईको अर्को जन्म कस्तो हुन्छ, कस्तो शरीर दिइने, तपाईले नै बटुल्नु भएको तपाईको वृत्ति, तपाईको मन कस्तो छ, तपाईको अहंकार कस्तो छ, तपाईको चित्त कस्तो छ, तपाईको बुद्धि कस्तो छ, यसैको आधारमा तपाईको अर्को शरीर प्रकृति माताले निर्धारित गर्छिन्। यो अहंकार भनेको के हो, यो चित्त भनेको के हो, यो बुद्धि भनेको के हो, मन भनेको के हो? वास्तवमा यो सबै एकै हो, मन नै हो। मनले नै जब तपाईको परिचय सम्बन्धी भावमा जान्छ, त्यसलाई अहंकार भनिन्छ। त्यही मन नै जब चिन्तन गर्छ र त्यो चिन्तनको असर त्यसमा पर्दछ, त्यही नै चित्त भयो। त्यो मनले नै जब मनन गर्न थाल्दछ, त्यही नै मन भयो भने त्यही मनले
जब सत्य असत्य आदिको निर्क्योल गर्न थाल्दछ, ठिक बेठिक आदिको निर्क्योल गर्न थाल्दछ, यसैलाई नै बुद्धि भनियो। त्यही मनको विभिन्न स्वरूपको यो समष्टि स्वरूपलाई अन्तर्हृदय भनेर भनियो। र यो अन्तर्हृदयमा तपाईँको कस्तो वृत्ति भयो, मानौ जिब्रोको रचनातिर अति तपाईँलाई लालायितता बढ्यो भने प्रकृति माताले जब तपाईँले यो शरीर छोड्नुहुन्छ तपाईँको अन्तर्हृदयमा हेर्ने छिन् र त्यहाँ यसको रचना तृप्ति अति देखेपछि तपाईँलाई नै तपाईँको इच्छा अनुरूप नै सबैभन्दा रचना तृप्ति गर्न सक्ने योनि कुन छ त? त्यो भनेको सुँगुरको शरीर हो। हेर्नुहोस्, र तपाईँलाई सुँगुरको शरीर दिइन्छ, तपाईँकै इच्छा अनुरूप भएको हो। त्यो कुनै तपाईँलाई सजाय दिनको लागि सुँगुरको शरीर दिइएको होइन। सुँगुरको शरीर जसै तपाईँलाई प्राप्त हुन्छ, तपाईँलाई काठ चपाउँदाखेरि पनि यो मनुष्य शरीरमा मिठो मिठो खानेकुरा खाए चाहिँ तपाईँलाई स्वादिलो, तपाईँलाई त्यस्तो किसिमको अनुभव हुन जानेछ। यसरी मनुष्यले आफ्नो इच्छा अनुरूप शरीर परिवर्तन गर्दछ। हेर्नुहोस्, तपाईँको इच्छा, तपाईँको मनले मागेको सतो रजो तमो गुणहरूसँग लागेर जे माग्दछ र जस्तो अन्तर्हृदय तपाईँले बनाउनुहुन्छ त्यही शरीर तपाईँलाई मिल्ने हो। त्यसैले शास्त्रले बारम्बार भन्छ इच्छा नराख। तर जसै तपाईँ रजोगुणी इच्छा राख्नुहुन्छ अथवा तमोगुणी इच्छा राख्नुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको मनमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सबै घनीभूत हुन जान्छ। र यसरी वासांसी जीर्णानि यथा विहाय, जसरी लुगा फेर्नुहुन्छ नि तपाईँले, त्यसै गरिकन यो शरीर परिवर्तन गर्नुहुन्छ। र यो गरेको तपाईँले धेरै भइसक्यो, हजारौं पटक गन्न नसक्ने असंख्य पटक तपाईँले आफ्नो शरीर परिवर्तन गरिसक्नु भएको छ। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई विलाप नगर्न भन्नुहुन्छ कि हेर, शरीर परिवर्तन त जीवात्माले गर्नै पर्दछ। शरीर परिवर्तन उसको नेचर हो, उसलाई बनाइयो त्यसरी। अब व्यक्ति के हुन्छ भने जब अनित्य वस्तुमा गर्नुपर्ने कर्तव्य, नित्य वस्तुप्रति प्रेम गर्नुपर्ने हो। नित्य वस्तु भनेको के हो? भगवान श्री कृष्ण, राधा कृष्णसँग तपाईँको सम्बन्ध, यसलाई प्रगाढ बनाउनु पर्ने हो तपाईँले। यो त नित्य छ नि। तर यतातिर चाहिँ नि तपाईँ उदासीन हुनुभयो, अनि अनित्य सम्बन्ध, तपाईँको पुत्र, तपाईँको श्रीमती, तपाईँको पद, तपाईँको धन, तपाईँको घर, यताप्रति तपाईँ माया मोहमा लाग्नुभयो, जसरी अर्जुन लागिरहेका छन्। अर्जुनले गर्नुपर्ने के हो? यहाँ कर्तव्य प्रमुख छ, त्यो कर्तव्य नै बिर्सेर उहाँ माया मोहमा लाग्नुभयो। तसर्थ यो माया मोहमा लागेको आफ्नो माता पिता यी जुन अनित्य छन्, जसलाई मात्र व्यवहार गर्नुपर्ने हो, त्यतापट्टि नै तपाईँ जब आसक्त हुनुहुन्छ अनि शरीर छोड्ने बेलामा त्यसलाई बहुत चिन्ता हुन्छ। हेर्नुहोस्, बहुत दुःख हुन्छ, बहुत पीडा हुन्छ। तर ईश्वरको नजरमा त्यो मृत्यु भनेको उनले त लुगा फेरिदिएको। जसरी तपाईँको सानो बालक जब उसको लुगा फोहोर हुन्छ, माताले के गर्छिन्? त्यो बालकको लुगा फेरिदिनुहुन्छ नि। त्यो बालक नुहाउनुभन्दा अगाडि चिच्याउँछ, कराउँछ, म नुहाउँदिन भन्छ। कारण के? कारण के हो भने त्यो लुगामाथि उसलाई आसक्ति छ। कारण के हो भने नुहाउँदाखेरि अलिअलि चिसो पनि हुन्छ, अनि ऊ नुहाउँदिन भनेर भएको छ। तर माताले जबरजस्ती समातेर ल्याएर त्यो बालकलाई नुहाइदिन्छन्, किनभने मातालाई यो थाहा छ कि अहिले अर्को सफा लुगा पाउने बित्तिकै यो खुसी हुन्छ, यो हाँस्छ भनेर। यही नै हो, ईश्वरीय नजरबाट यो मृत्युलाई हेर्नुहुन्छ भने ईश्वरले तपाईँको फोहोर भएको, जीर्ण भएको, अथवा तपाईँको जुन भावना छ, जुन इच्छा छ, त्यस अनुरूप नभएको तपाईँको शरीर, तपाईँको यो परिवर्तन गरिदिनुहुन्छ। तपाईँ रुनुहुन्छ, कराउनुहुन्छ, म अहिले नुहाउन चाहन्न, म लुगा फेर्न चाहन्न, किनभने तपाईँको आसक्ति छ। तपाईँको यो मेरो छोरो हो, यो मेरो पद हो, यो मेरो घर हो, यो सबै छोडेर जानु छ।
यो तपाईँ अज्ञानतावश तपाईँ रुनुहुन्छ, कराउनुहुन्छ, तर विधातालाई थाहा छ कि तपाईँ जति नै रोए पनि कराए पनि अहिले नयाँ लुगा लाउने बित्तिकै यो हाँस्छ, यो खुसी हुन्छ भनेर विधातालाई थाहा छ। तसर्थ लुगा फेरिदिनुहुन्छ। यो कुरा स्पष्ट हामी बुझौँ कि आजसम्म तपाईँको घरमा को मृत्यु भयो होला, तपाईँको हजुरबुवाको, तपाईँको बुवाको, तपाईँको मुवाको, तपाईँको छोराछोरी होलान्, तपाईँको वरिपरि छिमेकी होलान्, यो सबै मार्ने पनि भगवान श्री कृष्ण नै हुनुहुन्छ। भगवान श्री कृष्णलाई मन्दिरमा गएर मागेर खाने भाँडो नबनाऊ। उनी विधाता हुनुहुन्छ, उनी ईश्वर हुनुहुन्छ। सृष्टि स्थिति प्रलय तीनवटै उहाँले गर्नुहुन्छ। सुनामी ल्याउने पनि श्री कृष्ण नै हुनुहुन्छ। यो कोरोना भाइरस ल्याउने पनि श्री कृष्ण नै हुनुहुन्छ। कालीको रूपमा आउँछ भनिन्छ नि। एउटा सानो एउटा प्रसङ्ग सुनाउन मन लाग्यो। काली भनेको को हुन्? हाम्रो शास्त्रमा त कालीलाई अजङ्गको शरीर, दुब्लो पातलो शरीर, राता राता आँखा अनि एकदम क्रोधित अवस्थाको एउटा देखाइएको छ। वास्तवमा जगदम्बा अर्थात् माता पार्वती उहाँ नै यो प्रकृति माता हो। यो हेर्नुहोस् चारैतिर, यो हावा, यो समुद्र, यो दिन, यो रात, यो प्रकृति, यिनी नै जगदम्बा हुनुहुन्छ, यिनी नै पार्वती माता हुनुहुन्छ। अनि हाम्रो शास्त्रमा माता पार्वतीलाई हिमालयको स्वरूपमा शिव पार्वतीको वासस्थान देखाइन्छ। हिमालमा हेर्नुहोस् त, त्यहाँ कलकल कलकल झरना हुन्छ, त्यहाँ फुलहरू हुन्छ, त्यहाँ हिउँ पनि हुन्छ। अलि माथि गए भने त्यहाँ सल्लाहका बोटहरू हुन्छ, त्यहाँ वातावरण पनि रमाइलो हुन्छ। मानव समस्त प्रकृतिलाई एकमुष्ट गर्ने हो भने त्यो नै त्यही पर्वतमा हुन्छ, हिमालयमा हुन्छ भने सुण्ड मुण्ड भनेर देखाइएको छ। त्यहाँ यिनीहरूले के चाहे? यिनीहरूले सूर्यमाथि नै अधिपत्य गर्न चाहे, चन्द्रमामाथि नै अधिपत्य गर्न चाहे, यिनीहरूले वायुमाथि। त्यही त भइरहेको छ अहिले संसारमा। हेर्नुहोस् त, आधुनिकताको नाममा समस्त जलमाथि मनुष्यले आफ्नो प्रभुत्व जमाउन खोजिरहेको छ। समस्त वायुमाथि आफ्नो प्रभुत्व जमाउन खोजिरहेको छ। ईश्वर छैन। ऊ यो भावनामा जताततै आफ्नो एजेन्डा, आफ्नो विस्तार गराउन चाहन्छ। अनि हुँदा हुँदा त्यो सुण्ड मुण्डले के पनि गर्न खोज्यो भने माता पार्वतीलाई नै विवाह गर्न खोज्यो। हुँदा हुँदा अब यी आधुनिकताको नाममा म त 21औं शताब्दी भन्दै अब यिनीहरूले गर्न खोजिरहेका के छन्? प्रकृतिमाथि नै धावा बोल्न खोजिरहेका छन्। अप्राकृतिक व्यवहार गरेर, वृक्षहरूको नाश गरेर, खोला नदी नालाहरूको नाश गरेर, एटम बम जस्ता अति विनाशशील हतियारहरू बनाएर प्रकृतिले नदिएको गुही पनि खाइदिने, झिङ्गा पनि खाइदिने, चमेरो पनि खाइदिने, यौनिक आनन्दको नाममा के हो। यसले गर्दाखेरि के हुन्छ भने यो प्रकृतिमाथि जब धावा गोल्छन्, यो प्रकृतिलाई नै म जितिदिन्छु। प्रभवन्ती उग्र कर्माणः क्षयाय जगतो अहिताः। यो उग्र कर्महरू जागरुक जब हुन्छ त्यतिखेर यी सहनशील पार्वती माता असाध्य नै सहनशील हुन्छन्, प्रकृति माता। तर जब रिसाउँछिन् नि, अनि उनको शरीरबाट काली प्रकट हुन्छ। त्यो काली भनेको के हो? भनेको त्यही प्रकृतिको तमोगुण र रौद्र रूप हो। अब उहाँ निक्लिनुहुन्छ भुइँचालोको रूपमा, अब उहाँ निक्लिनुहुन्छ कोरोनाको रूपमा, अनि उहाँ निक्लिनुहुन्छ काली माता सुनामीको रूपमा। तपाईलाई खानको लागि विभिन्न किसिमका रोगहरू बनेर आउनुहुन्छ काली माता। यही हो मया अध्यक्षेण प्रकृति सूयते चराचरम। गीता 9 अध्यायको 10औं श्लोकमा भगवान कृष्णले भन्नुहुन्छ, त्यो प्रकृतिको अध्यक्षता म गर्दछु। 23औं श्लोकमा भगवान श्री कृष्णले भन्नुहुन्छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावकः न चैनम क्लेद्यन्ति आपो नैनम शोष्यति मारुतः। यो आत्मालाई न कहिले कुनै हतियारले टुक्र्याउन सकिन्छ,
न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। आत्माको गुण थप स्पष्ट पार्दै भगवान श्रीकृष्णले यो आत्मालाई न डढाउन सकिन्छ न भिजाउन सकिन्छ भनेर भन्नुभयो। हेर्नुहोस्, यो आत्मा अणु स्वरूपमा छ। तर यहाँ स्पष्ट हामीले के बुझ्नु पर्यो भने अणु भन्दैमा रसियन वैज्ञानिक मेन्डेलिभले पिरियोडिक टेबल तपाईँले पढ्नुभयो, हाइड्रोजन, हेलियम, लिथियम, बेरियम, बोरोन, कार्बन, नाइट्रोजन, सोडियम, क्याल्सियम, यी अणु भनेका भौतिक अणु हुन्। तर यहाँ जुन अणुको बारेमा हामी कुरा गर्दैछौँ, अणुरूपी आत्मा, यो भनेको यी भौतिक अणु होइनन्। किन भन्दा यहाँ भगवान श्रीकृष्णले स्पष्टसँग श्लोकमा भन्नुभयो, यो अणुरूपीलाई आत्मालाई न डढाउन सकिन्छ, काट्न टुक्र्याउन सकिन्छ आदि। आणविक बम बनाउँदाखेरि अथवा आणविक भट्टीहरूमा बिजुली उत्पादन गर्नको लागि अणुलाई टुक्र्याइन्छ, जलाइन्छ। वैज्ञानिक परिभाषामा फ्युजन वा फिसन विधिद्वारा परमाणुभित्रको न्युक्लियसलाई टुक्र्याइन्छ वा जुदाएर दुई अणुलाई एकै बनाइन्छ, जसबाट उत्सर्जन हुन गएको शक्ति त्यसबाट फेरि पुनः अर्को अणु टुक्र्याइन्छ। यसरी त्यहाँ एउटा चैन रियाक्सन गराइन्छ, अर्थात् परमाणु पनि टुक्र्याइयो। तर यहाँ भगवानले स्पष्टसँग भन्नुभएको छ, यो अणुरूपी आत्मा जुन छ, यो छिन्दन्ती शस्त्राणी, शस्त्र आदिले काट्न सकिँदैन। तसर्थ अवश्य पनि यो अणुरूपी आत्मा, यो भनेको यो भौतिक अणु होइन। तसर्थ यसलाई हामी अचिन्त्य वेदावेदी दर्शनवालाहरूले भन्छौँ आध्यात्मिक चैतन्य अणु आत्मा। अब यहाँ प्रश्न के आउँदछ भने तपाईहरूले अणु आत्मा भनेर कसरी प्रमाणित गर्नुहुन्छ? अद्वैत दर्शनले त अणु आत्मा त्यस्तो प्रसङ्ग ल्याएको छैन। अचिन्त्य वेदावेदी दर्शनवालाहरूले भन्छन्, न नरणे औरेण प्रोक्तेश सुविज्ञो बहुधा चिन्त्यमान, अनन्य प्रोक्ते गतिरक्त नास्ति अणियान ही तर्क्यूम अणु प्रमाणात्। कठोर उपनिषद 1:2-8। यहाँ स्पष्टसँग भनिदियो कि त्यो जुन जीवात्मा छ त्यो भनेको अणु प्रमाणात्, यो अणु हो शब्दै राखेर भनेको छ। त्यस्तै गरिकन श्वेताश्वतर उपनिषदमा यो जीवात्माको आत्मालाई भन्दै भन्यो, बाला अग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवः सुविज्ञः चनन्ताये कल्पिते। श्वेताश्वतर उपनिषद 5:9। यहाँ के भन्यो भने बाला अग्र शतभागस्य, यो कपालको अग्रभागलाई लिनुहोस् रे, त्यसलाई 100 टुक्रा गर्नुहोस् रे, अनि त्यो 100 टुक्रा मध्ये पुनः एउटा टुक्रा लिनुहोस् रे, त्यसलाई पनि 100 टुक्रा गर्नुहोस् रे, अनि जुन बाँकी रहेको टुक्रा छ कल्पितास्य छ भनिदियो, उपमा दियो। त्यति सोच्नुहोस्, भागो जीवः, त्यो भनेको जीव हो, सचनन्ताये कल्पिते, यो ज्ञानयुक्त जीव त्यही हो। यो अनन्य अनन्य वर्षदेखि आफ्नो विभिन्न संस्कार लिएर एक शरीरदेखि अर्को शरीरमा भ्रमित गरिरहेको छ भने जुन ब्रह्म भनेर अद्वैत दर्शनले पूर्ण आत्मालाई खाउँदछ, त्यसलाई पनि फेरि द्वैत दर्शनवादीले स्वीकार गर्दछ। त्यसलाई उहाँहरूले विभु आत्मा भगवान श्रीकृष्ण समस्त जीवमा बसेर परमात्मा स्वरूपमा रहनु भएको छ। अर्थात् द्वैत दर्शनले एउटा अर्को आत्मा, अणु आत्माको यहाँ परिचय गरायो, जसलाई अद्वैत दर्शनले मात्र एउटा चिदाभास भनेर भनेको थियो। अब यो श्लोक गर्दै गर्दाखेरि अद्वैत दर्शनवालाहरूले के प्रश्न गर्छन् भने, नैनम छिन्दन्ती शस्त्राणी नैनम दहती पावकः, यो जुन आत्मा छ यो त टुक्रिन सक्दैन भने तपाईहरू द्वैतवादी अर्थात् अचिन्त्य वेदावेद दर्शनवालाहरूले आफूले आफूलाई भगवानको अंश भनेर भन्नुहुन्छ। अब यो टुक्रिँदै नटुक्रिने परमात्माको अणुरूपी तपाईँ टुक्रिएर कसरी टुक्रिनु भयो त भनेर उहाँहरूले प्रश्न गर्नुहुन्छ। यसको उत्तर दिँदै अचिन्त्य वेदावेद दर्शनवालाहरूले भन्नुहुन्छ, श्री
कृष्णले गीताको 15औं अध्यायको 7औं श्लोकमा मामै वांशो जीवलोके जीवभूत सनातन भनेर भन्नुभयो। त्यो भनेको मेरो अंश हो जीव भनेको। तर त्यहाँ सनातन भन्ने पनि शब्द छ। यो अंश मात्रै होइन, सनातन अंश हो। भन्नुको मतलब के भने, मानव एउटा गिलास लिनुभयो, त्यो गिलास फुट्यो, फुटेपछि गिलासका टुक्राहरू भए। अब त्यो टुक्रा भनेको गिलासको सनातन अंश होइन, किनभने त्यो पहिला गिलासमा थियो र अहिले टुक्रियो। तर हामी अचिन्त्य वेदावेद दर्शनले त्यस प्रश्नको उत्तरमा परमात्मा त टुक्रिन सक्दैन, तपाईले आफूले आफूलाई कसरी अंश भन्नुभयो को उत्तर दिँदै भन्छौं कि यो टुक्रिएकै अवस्थामा जीव ब्रह्म यो दुवै शाश्वत थिए र त्यस्तै पैदा भएका थिए र उसको अंशको रूपमा परमात्मा भयो र अंशको रूपमा जीव भयो। बरु यही प्रश्नलाई बुझ्दै प्रश्नमाथि प्रश्न गर्दै अब प्रश्न गरिन्छ, जब अहम ब्रह्मास्मि भन्दै लीन हुने कुरा गर्नुहुन्छ नि, त्यही परमात्मामा गएर लीन हुने कुरा गर्नुहुन्छ। अब तपाईँ लीन चाहिँ नि कसरी हुनुभयो? यदि त्यो परमात्मा टुक्रिदैन भने टुक्रा गएर मिसिन पनि सक्ने कुरा आएन। उत्तर दिँदै अद्वैतवादीहरूले भन्नुहुन्छ कि जीव भनेको ब्रह्मको प्रतिबिम्ब अन्तःकरणमा परेर त्यसलाई नै मै हुँ भनी ठान्यो। त्यसलाई हामी चिदाभास भन्छौँ। त्यो बस चिदाभास हो, ब्रह्ममा गएर लीन हुन जाने होइन, बस उसले बोध मात्र गर्ने हो। भए यदि जीव भनेको चिदाभास मात्रै हो भने त्यो गरुड पुराणमा उल्लेख गरेको अंगुठो जत्रो जीवलाई तानेर जुन लगिन्छ नि, त्यो को हो त? के चिदाभास आभासलाई पनि तान्न सकिन्छ र? यो प्रश्न सुन्ने बित्तिकै अद्वैतवादीहरूले उत्तर दिन्छन् कि त्यो तानेर लाने भनेको सूक्ष्म शरीर हो र त्यो सूक्ष्म शरीर तानेर लान्छ र त्यसले उसको आफ्नो जस्तो कर्म छ त्यो अनुसार अर्को शरीर प्राप्त गर्दछ। यो सुनेर पुनः फेरि अचिन्त्य वेदावेदवालाहरूले प्रश्न गर्छन्, उसो भए स्वर्ग र नरकमा भोग गर्ने चाहिँ को? यहाँले भन्नुभयो कि त्यो चिदाभास त्यसले आफ्नो जस्तो संस्कार छ त्यही संस्कार अनुरूप अर्को शरीर त्यसले प्राप्त गर्दछ। तर मानव नरकको अवस्थामा, नरकमा त त्यो जीव आफ्नो स्वेच्छाले जाँदैन। यहाँ प्राप्त हुनुपर्ने जुन शरीर छ, जुन शरीरलाई यातना शरीर भनेर भनिन्छ, त्यो शरीर नै सजाय दिनको लागि हो। सजाय लिन कोही पनि आफ्नो इच्छा गर्दैन। तपाईको ब्रह्म त निराकार छ, निर्विशेष छ, निर्गुण छ, त्यसले केही पनि गर्दैन भने अब यो जीवलाई नरकको यातना भोग गराउनको लागि उसलाई दिइने जुन शरीर छ, यातना शरीर, त्यसमा चाहिँ नि जीव कसरी जान्छ त? यसरी यो अद्वैतवादी र द्वैतवादीको बीचमा शास्त्रार्थ वर्षौंदेखि चलिआएको छ, चलिरहनेछ। यी दुवै तर सत्य हुन्। 12औं अध्यायमा अर्जुनले यही प्रश्न गर्नुहुन्छ कि जसले हजुरको निराकार निर्गुण निर्विशेष भक्ति गर्दछ वा हजुरकै साकार सविशेष सगुण शरीरको भक्ति गर्दछ, यो दुईटामा कुन चाहिँ नि राम्रो हुन्छ? एवं सततयुक्ता भक्ता स्वाम परिपासते ए चपि अव्यक्तम अक्षरम तेषाम के युग विक्तमा भन्दा भगवान कृष्णले के भन्नुहुन्छ भने, मै मनादच्व ये माम नित्युक्त उपासते श्रद्धाया योपेतास्ते मे युक्ततमामताः। जसले मेरो साकार सविशेष सगुण शरीरको नै भक्ति गर्दछ त्यसलाई नै मैले सबैभन्दा उत्तम मान्छु। तर एतु अक्षरम अनिर्देशम अव्यक्तम परिपासते सर्वत्र गमचिन्त्यम कुटस्थम अचलम दुर्बम षड्यमेन्द्रियग्रामम ते प्राप्नुवन्ति मामेव। जसले मेरो त्यो निराकार निर्गुण निर्विशेष मेरो प्रभा त्यो ब्रह्मको उपासना गर्दछ, ते प्राप्नुवन्ति मामेव, त्यसले पनि मलाई नै प्राप्त गर्दछ। क्लेशो अधिकतर तेषाम अव्यक्तासक्त चेतसाम। तर एउटा कुरा याद राख अर्जुन, जसले मेरो त्यो निराकार निर्गुण निर्विशेष ब्रह्मको उपासना गर्दछ त्यो पथ त्यो बाटो भने अलि कष्टले भरिएको छ। यसरी चाहे अद्वैत दर्शन होस्, चाहे द्वैत दर्शन होस्, चाहे विशिष्टाद्वैत दर्शन होस्, चाहे द्वैताद्वैत दर्शन होस् वा अचिन्त्य वेदावेद दर्शन, यी सबै दर्शन आफ्नो स्थानमा सही छन्। हरे कृष्ण।
यदि व्यक्तिले जन्मिँदै 10 कक्षाको चेतना लिएर जन्मिनी भइदिया भए 1 कक्षादेखि 10 कक्षासम्म कुनै पनि स्कुल बनाउनु पर्ने आवश्यकतै थिएन। यो सृष्टि नै यस कारण गरियो कि त्यो आत्माले यो पाठशाला रूपी यहाँ जन्म जन्मान्तरसम्म उसलाई चाहिँ नि ताछियोस्। जसरी हीरा बन्नको लागि कोइलाबाट विभिन्न किसिमको चरणहरू पार गर्दै ऊ आउँदछ, त्यस्तै गरिकन यो नित्यबद्ध आत्मा, नित्यबद्ध भन्नाले यसरी बुझ्नुहोस् कि मानव एउटा मारुति कार छ, त्यो मारुति कारको लागि एउटा पार्ट बनाइयो, त्यो पार्ट फिटै भएको छैन, त्यसको लक्ष्य चाहिँ नि त्यो मारुतिमा गएर फिट हुने हो, तर बनाइयो, पार्ट मात्र बनाइयो बस। अब त्यसलाई ताछ्ने, मुछ्ने, सफा गर्ने गरिन्छ र गएर त्यो मारुतिको पार्टमा फिट हुन जाने। मात्र यति फरक हो यो उपमामा कि यहाँ बनाइन्छ, तर शास्त्रले भन्छ जुन बद्ध आत्मा हामी भयौँ, जीवात्मा, यो यसको कहिल्यै पनि बनाइएन, यो बस थियो। किनभने इनर्जी क्यान नेभर बी क्रिएटेड, इट क्यान नेभर बी डिस्ट्रोइड। अब तपाईँलाई काटछाँट गरिन्छ। जसरी स्कुलमा 10 कक्षासम्म तपाईँलाई पढाएपछि तपाईँ समाजमा आउन लायक भयो, तपाईँले स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गर्नुभयो, त्यसै गरिकन अनन्य जन्मसम्म तपाईँ आत्मीय स्वरूप तपाईँलाई यहाँ मायाले लात्ताले हान्छन्। वास्तवमा माया, यो माया जुन जगत छ, यो भनेको टिचर हो र हामी भनेको विद्यार्थी। अब हामीलाई विभिन्न किसिमका नचाहिने कार्यहरू गर्न मन लाग्दछ। असनको साँडे देख्नुभयो होला नि, त्यो जान्छ तरकारीमा मुन्टो चोपिहाल्छ, त्यसले लट्ठी खान्छ, तर पनि त्यसलाई चेत खुल्दैन। फेरि अर्को सब्जीको पसलमा जान्छ, मुन्टो घुसाइहाल्छ, फेरि लट्ठी खान्छ। यसै गरिकन हामी जन्मनीदेखि तपाईलाई यो गरे भन्छ नि मैले सुख पाउँछु भनेर यसो हेर्यो, केटोले केटीलाई हेर्छ, केटीले केटोलाई हेर्छ, यहाँबाट चाहिँ नि मैले सुख पाउँछु भन्छ, आई लभ यु गर्छ, छोरी पनि जन्माउला, तर त्यसले अन्ततगत्व पाउने पिटाइ नै हो। त्यो साँडेले मुखा खाएको लट्ठी खा जस्तै। त्यो कुकुर देख्नुभयो होला नि, कुकुर, त्यो कुकुरलाई एक लात्ताले हान्नुहोस्, जान्छ क्वाइ क्वाइ गर्दै जान्छ, तर फेरि यसो रोटी हल्लाइदिनुहोस्, यसो फर्केर हेर्छ, त्यसले फेरि आउँछ, फेरि लट्ठी हान्नुहोस् जाला, फेरि रोटी देखाइदिनुहोस्, आउँछ। त्यो यही जीवको अवस्था छ। त्यसैले भगवान श्रीकृष्णले भन्नुहुन्छ गीताको 7औं अध्यायमा, नमाम दुष्कृतिनो मूढाः प्रपद्यन्ते नराधमाः मायाया अपृतज्ञान असुरम भाव मिश्रिताः। गीता 7औं अध्यायको 15औं श्लोकमा भन्नुहुन्छ, मोहमा सुरुमा चाहिँ नि यी आत्माहरू कुन अवस्थाका हुन्छन् भने 5 प्रकारका हुन्छन् अरे। नमाम दुष्कृतिनो, दुष्कृतनहरू, मूढा अर्को भयो मूर्खहरू, प्रपद्यन्ते माम नराधमा अर्को नराधमहरू, अर्को माया अपृत ज्ञान, अर्को ज्ञानै अपृत भएकाहरू। यी व्यक्तिहरू भर्खरका आत्माहरू हेर्नुहोस्। अब यिनीहरू त्यो असनको साँडे चाहिँ संसारमा मस्त हुन्छ, तर मायाले यिनीहरूलाई लात्ताले हान्छ। हेर्नुहोस्, अब त्यो मायाले लात्ताले हान्दा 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 यी बिस्तारै बिस्तारै यिनीहरूको अन्तर्चेतनमा वैराग्यता आउँछ। त्यो वैराग्यता भनेको कक्षा चढ्नु हो। अब त्यो 1 कक्षाबाट 2 कक्षा जान्छ, 2 कक्षाबाट 3 कक्षा जान्छ, अनि त्यसपछि त्यसले कृष्ण को भनेर सोच्न थाल्छ। म को हुँ? ओहो, मर्ने रहेछु, यो जति भोग गरे पनि यो त शान्त नहुने रहेछ, जतिवटा स्वास्नी बिहा गरे पनि, जति लोग्ने फेरे पनि जम्मै उही ढ्याङका मुला रहेछन्, त्यो बुझ्न थाल्छ त्यसले। अनि त्यसपछि त्यसले भगवान कृष्णले भन्नुहुन्छ, आर्तो जिज्ञासु र अर्थार्थी र ज्ञानी च भरतृ सभा चतुर्विधा भजन्ते माम। 4 प्रकारका चाहिँ नि व्यक्तिहरू म कहाँ चाहिँ नि आउन थाल्छन्। अब एउटा आर्तो,
अर्तो भनेको दुःख पाएकाहरू। अब दुःख पाइसकेपछि त्यो साँडेले जब बेसरी लट्ठी खान्छ त्यो चाहिँ नि कृष्ण कहाँ आउँछ, हे भगवान् मलाई बचाइदेऊ भन्दै। आजकल मन्दिरहरूमा जति जान्छन् लाइन लाग्छन्, यिनीहरू धेरै जसा अर्तो नै हुन्छ, माग्न जान्छन्। अर्थार्थी भनेका पैसा माग्न, धन सम्पत्ति, ऐश पदमा माग्नेहरू। अब यिनीहरू चाहिँ नि अझै माथि पुगिसकेका छन्, 1-2 कक्षामै छन् र कक्षा चढ्ने त प्रयास गर्दैछन्, तर यिनीहरूले अझै त्यो मायाको लट्ठी खान पुगेका छैन। अब ती आर्तो, अर्थार्थी र जिज्ञासु यिनीहरू अलिकति माथि पुगिसके, 5-6 कक्षा पुगिसके। के रहेछ त, को रहेछ यो नियामक? जिज्ञासु भए। र ज्ञानी भनेको 8-9 कक्षा पुगिसकेका। अब हेर्नुहोस्, अब यिनीहरू चाहिँ नि ज्ञानी भइसकेपछि यिनीहरू पनि कृष्णको शरणमा बुझेर आउँछन्। अनि भगवानले के भन्नुहुन्छ भने यो 4वटा जुन छ नि, अर्तो, जिज्ञासु र अर्थार्थी र ज्ञानी, यी 4 जना मध्ये कुन चाहिँ उत्तम छ त भन्दा तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर विशिष्यते प्रियो हि ज्ञानिनो अत्यर्थ अहम सच मम प्रियः। त्यो ज्ञानी भन्ने नै मलाई सबैभन्दा प्रिय छ अरे। कस्तो ज्ञानी त भन्दा नित्ययुक्त एक भक्तिर विशिष्यते, जसले एक रूप भएर मेरो भक्ति गर्दछ। अब त्यो अवस्था भनेको 10औं कक्षा हो। हेर्नुहोस्, 7औं अध्यायको 19औं श्लोकमा यही प्रसङ्गमा भन्नुहुन्छ, बहुनाम जन्मनान्ते ज्ञानवान माम प्रपद्यन्ते। यसरी धेरै धेरै जन्म लाग्छ। हेर्नुहोस्, यो 1 कक्षाबाट 10 कक्षा पुग्नुको लागि। र बहुनाम धेरै धेरै जन्मना अन्ते, जन्मपछि ज्ञानवान माम प्रपद्यन्ते, त्यो ज्ञानी भएर मेरो शरणमा आउँछ। को त ज्ञानी भनेको के हे त? 10 कक्षा भने को त भन्दा वासुदेवः सर्वमिति स महात्मा सुदुर्लभः, जसले वासुदेव नै सबै रहेछ, आखिर रहेछ श्री कृष्ण एक, यो जसले बुझ्यो त्यो चाहिँ नि 10 कक्षा हो। अनि जसै 10 कक्षा पार गर्दछ, जसरी हामीले यहाँ स्कुल लिभिङ सर्टिफिकेट प्राप्त गरेर समाजमा जान्छौँ, त्यसै गरिकन अब उसले यो मृत्युलोक लिभिङ सर्टिफिकेट प्राप्त गर्दछ र ऊ भगवान श्रीकृष्णको लोकमा अर्थात् आफ्नै लोकमा, त्यो वास्तविक घर हाम्रो त्यही हो र त्यहाँ जान्छ। अब यो तपाईँको प्रश्नको सोझै उत्तर भन्ने हो भने मान्छेहरू विभिन्न कक्षामा छन्, कोही 1 कक्षामा छन्, कोही 2 कक्षामा छन्, चढ्ने क्रम जारी छ। प्रभुजी हरे कृष्ण।